दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ पण्डित ओजराज उपाध्याय लोहनी स्वागत छ यहाँलाई धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि दे नमन र यहाँको सम्पूर्ण आजको प्रेस परिवारलाई पनि हार्दिक कृतज्ञता प्रदान गर्दछु केही दिने यता सरकार ढल्न सक्ने नयाँ सरकार बन्न सक्ने कुराहरू आइरहेका छन् यति बेलाको यो ज्योतिषीय दृष्टिबाट हेर्दाखेरि यति बेलाको समय चाहिँ कस्तो छ मैले त्यहाँबाट कुराकानी सुरु गर्ने गुरु अब हुन त यो हामीले पटक पटक कुरा गरेकै हो अब घुमाइ फिराइ ल्याएर तपाईँहरू ज्योतिषमै ल्याएर अब दिनुहुन्छ त्यस कारण हामीले त्यहाँ गएर ग्रहको सप्रमाण दिनुपर्ने हुन्छ जस हिसाबले हेर्ने हो भने नेपाल देश वृश्चिक राशि मानिरहँदा अहिले देश अढैया शनिबाट प्रभावित छन् र तिनै चौथा घरमा बसेका शनि गत जेठ एकतिसका गते साँझबाट बक्र भएका छन् यो बक्र चौथा घरमा भएको शनिको दृष्टि दशम भावमा पर्छ र फेरि अब भोलिबाट चाहिँ के हुँदैछ त भने हजुरको चाहिँ नि मङ्गल ग्रह गएर सिंहमा प्रवेश गर्दैछन् भोलि साँझ र मङ्गल र शनिको परस्पर दृष्टि भनेको आफैमा एक खालको चाहिँ अनिष्ट योग हो जसले गर्दाखेरि अब देशको राशिदेखि चौथा भाव र दशम भावमा बसेर शनि मङ्गलको दशमको शनि अनि चौथा भावमा माफ गरेर दशममा मङ्गल अनि देउसको चौथा भावमा शनि अनि त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने बाइस गते गएर यस वर्षको राजा ग्रह बुध र मन्त्री ग्रह शुक्र त छँदैछन् कर्कट राशिमा देशको भाग्य स्थानमा गएर उदय हुनेछन् र बाइस गतेभन्दा पूर्व सम्पूर्ण क्रियाकलापहरू देशलाई हानि हुने खालकै क्रियाकलापहरू अगाडि बढ्छन् शनिले उल्टो काम नै गर्छ र त्यो उल्टो समय चक्रभित्र सबैको बुद्धि उल्टो चल्छ व्यक्तिगत स्वार्थ अथवा त्यति असामाजिक क्रियाकलापहरू धेरैभन्दा धेरै अगाडि बढ्छन् र जब बाइस गते बेलुका हुन्छ त्यसपछि बुध पनि देशको भाग्य भावमा जान्छन् वर्षको राजा मन्दिर दुवै हुन्छन् र श्रावण आठ गतेसम्म यिनीहरू एउटै राशिमा बस्छन् त्यो भनेको चाहिँ देशको लागि अत्यन्तै महत्त्वपूर्ण समय हो जो दशममा शनिचर बस्छन् के अरे मङ्गल बस्छन् र त्यसै गरी भाग्यस्थानमा बुध र शुक्र बस्छन् त्यस अर्थमा चाहिँ के हुन्छ भने यो अहिलेको समय चाहिँ अब यो यस्तै खालका अनावश्यक जोड घटाउहरू हुने अनि उत्सृल कुराहरू धेरै हुने आन्तरिक कलाहरू धेरै बढ्ने हुन्छ र बाइस गते पछाडि गएर चाहिँ फेरि अब अलिकति संयमित भएर बौद्धिक वर्गहरू उभियो भने देशको हितमा काम अगाडि बढ्छ र शनिबक्र भनेको <coughs> लगभग लगभग यो कार्तिकको पन्ध्र गतेसम्म का रहन्छन् र यो बक्रको चक्रभित्र मानिसहरू असोज असौतिस गतेसम्म राहुको पनि प्रतिकूल प्रभाव फेरि बिचमा असार एकतिस गते वर्षको मन्त्री ग्रह शुक्र बक्र हुँदैछन् र अनि त्यही बिचमा शुक्र अस्त पनि हुन्छन् भने अब यहाँ सामाजिक राजनैतिक प्राकृतिक खालका विभिन्न खालका उत्तर चढावका यो संयोगहरू भइरहेको छन् र यसरी हेर्दाखेरि अहिले तत्कालमा चाहिँ के देखिन्छ भने अब मङ्गल सर्ने बित्तिकै वर्तमान सत्ता शक्तिलाई ठुलै अपराध के माफ होला ठुलै खालका समस्याहरू सङ्कटहरू आउन सक्ने हुन्छ र यस्तो समयमा चाहिँ सरकार परिवर्तनको सम्भावना मात्रै नभएर अन्य अनिष्टताको योगहरू पनि हुन्छन् र एउटा भिन्न परिस्थिति पनि आउन सक्ने हुन्छ भनेपछि यो बाइस गतेसम्म आउँदो बाइस गतेसम्म शुभ छैन बाइस गतिसम्म शुभ छैन भन्दा पनि यो समय चाहिँ कस्तो हो भने आन्तरिक कलहरू अघि बढी बढ्ने फेरि बिचमा के हुन्छ भने सूर्य मिथुन राशिमा छन् जुन देशको राशिदेखि अष्टम भावमा हुन्छन् वर्षको राजा ग्रह र रा ग्रहको राजा दुइटै चाहिँ अष्टम भावमा रहेको अवस्था हो यो अहिले भने मङ्गल दशम भावमा भोलि सत्र गते प्रवेश गरिसकेपछि शनि मङ्गलको परस्पर दृष्टि हुन्छ भोलिबाट बाइस गते साँझसम्मको समय भने चाहिँ अलिकति विषम परिस्थितिहरू निर्माण हुन हुनसक्ने यसबिचमा चाहिँ नि विभिन्न खालका चलखेल राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको विभिन्न खालको उपस्थितिहरू सक्ने र विशेष गरेर दक्षिणी तर्फबाट विशेष अलि हस्तक्षेपकारी भूमिकाहरू निर्वाह हुन सक्ने आदि कुराहरू चाहिँ यो समयमा देखिन्छ भनेपछि सरकार ढल्न सक्ने सरकार परिवर्तन हुन सक्ने भन्ने जुन चर्चा छ त्यो मात्रै त्यतिमा मात्रै सीमित चाहिँ हुँदैन होइन यो अब अबको यो लगभग लगभग असोजको तिस गते भित्रसम्ममा त्यतिले टर्न सक्ने सम्भावना अत्यन्तै कम छ अझै भयावह स्थिति पनि आउन सक्छ र एउटा सत्ता नै परिवर्तन हुन सक्ने सम्भावनासम्मका यो हुन्छन् यो समयमा जस र यसमै अलिकति के जोडौँ भने यो समयमा शुक्र बुध यस वर्षको राजा मन्त्री दुवै र मैले यहाँसँग पहिले पनि कुरा गरेँ गत वर्षको राजा मन्त्रीमा शनि बृहस्पति थिए जो मन्त्री शनि थिए र रा राजा बृहस्पति थिए उनले ज्ञान प्रवाह गरे सेवामा एउटा इमान्दारिता हुनुपर्छ भन्ने खालको शनिको प्रभाव रह्यो जसले गर्दा हामीले विगतका दिनहरूमा भन्दा चेतना मानिसहरूमा अभिवृद्धि भएको कुराहरू र विभिन्न तवरले चाहिँ नि विसङ्गति र विकृतिमा औँला उठाएको कुराहरू विद्वानहरूमा केही हदसम्म चेतनाहरू आएको कुराहरू यो चेतनशील ग्रह थियो गत साल जस दुई हजार उनासीले मान्छेलाई के गरिदियो त भने एउटा चेतनशील र विवेकशील र व्यवहारिक बनाइदियो र अब यसको चाहिँ के छ भने वित्तीय र वैज्ञानिक ग्रह चाहिँ राजाराम मन्त्री छन् बुध भनेका वित्तीय ग्रह हुन् जसको अर्थतन्त्रसँग विशेष दखल रहन्छ भने शुक्र भनेको महिलासँग र विशेष गरेर विज्ञानसँग अथवा सृजनासँग अथवा विभिन्न खालका त्यहाँनिर सृजनशील को काममा अगाडि हुन्छ त्यस कारण दैत्य गुरु बृहस्पति देवगुरु बृहस्पतिले सुरुवात गरे ज्ञान र दैत्य गुरु भनेका सञ्जीवनी विद्या भएका विभिन्न खालका विकासहरूमा हामीले पौराणिक इतिहासदेखि हेऱ्यौँ भने त्यहाँ असुरी शक्तिहरूले विभिन्न खालका चमत्कारिक विकास गरेका छन् ती दैत्यका गुरु यस वर्षका मन्त्री छन् त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मानिसहरूमा चेतना अभिवृद्धि हुन्छ र एकदम चाहिँ राष्ट्र निर्माण गर्ने खालको भावनाहरू जागृत हुन्छ र विकृति र विसङ्गतिलाई निस्तेज गर्ने भावनाहरू मान्छेमा बढ्दै जान्छ र यस्ता खालका देशद्रोहीहरू समाजप्रतिका एउटा दुष्ट प्रवृत्ति राख्नेहरूलाई क्रमशः किनार लगाउने वर्ष हो र रा राष्ट्रहित र राष्ट्रभक्तिमा अभिप्रेरित हुने समूहलाई बल पुर्याउने ग्रहको वर्ष र हो र यो समय अझ बढी महत्त्वपूर्ण हो जसमा हामी संयमित हुँदाखेरि हाम्रो क्षति नहुनसक्छ यदि असमयमित भयौँ भने ठुलै क्षति पनि पुग्न सक्छ यो समय यसरी हामीले हेर्नुपर्छ कि यहाँ बुध र पन्ध्र दिन मात्रै बस्छन् बुध र शुक्र कर्कट राशिमा त्यो पन्ध्र दिन बुध र शुक्र कर्कट राशिमा बस्दाखेरि चाहिँ अर्थतन्त्रलाई सुधार्ने कुराहरू र त्यसपछि विज्ञान उत्पादनशील कुराहरूमा केही भनीभूत छलफल हुन्छ विषय विज्ञहरूको भने फेरि त्यसको पछाडि गएर मङ्गल र बुध एक ठाउँमा बस्छन् जुन चाहिँ अलिकति अर्थतन्त्रलाई र सैन्य क्षेत्रलाई अलिकति अथवा सुरक्षा संयन्त्रलाई अलिकति आकर्षित गर्ने अवस्था बनाउँछ त्यस पछाडिको केही दिनहरू यसरी चाहिँ यी अहिलेका ग्रहहरूको संयोग र वक्रशैनले घर झगडा बनाउने आपसमा मेलमिलाप भन्दा पनि बिमेलहरू सृजना गर्ने र ती खराब तत्त्वहरू आपसमा भिडनी र भिड्दै जाँदाखेरिमा सही सही र सत्यलाई बल पुग्ने अवस्था हो अहिलेको ग्रहस्थितिलाई हेर्दाखेरि गुरुले देशको राजनीति पनि बुझ्नु भएको छ हुन त हामी ज्योतिषीय कोणबाट यहाँसँग कुरा गर्नका लागि आग्रह गरिरहेछौँ अब भन्दा नि यो जो बाइस सम्मको योगका विषयमा यहाँले कुरा गरिरहँदाखेरि सरकार परिवर्तन मात्रै नभएर व्यवस्था भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि त्यो कस्तो अहिलेको गणतान्त्रिक व्यवस्था नै केही हुनसक्छ भन्नुभयो कि या अरू केही होइन यो चाहिँ अलिकति पत्रकारिताको भाषा हो हजुरको मैले भने यो बिचमा त त्यस्तो अवस्था यो हुने होइन यसको चाहिँ के भने यो अहिलेको अवस्थामा चाहिँ शनि शनिमङ्गलको दृष्टिसँग बुध आठौँमा भएको अवस्थामा चाहिँ वर्तमान सत्तामा रहेकाहरूलाई अप्ठ्यारो मात्रै कुरा हो मैले जुन चाहिँ सत्ता समेत पनि परिवर्तनको सम्भव सम्भवको यो चाहिँ के भनिरह भने शनि त्यसपछि गुरुचण्डाल योग चाहिँ आसमिन तिस गतेसम्म जुन बेलासम्म रहन्छ त्यो बेलासम्ममा भित्रमा चाहिँ एउटा के अरे देश हितको लागि एउटा ठुलै सङ्घर्षहरू अनि आमूल परिवर्तनका कुराहरू त्यो बिचमा आउन सक्छन् यो बिचमा चाहिँ वर्तमान सत्तामा जो छ चाहिँ राज्य सत्तामा छ तिनीहरूलाई बढी अशुभ बनाउने समय हो यसरी बुझाइदिनु पर्ला हजुरले र यही नै हो बुझ्नुपर्ने कुरा पनि अहिले सत्तामा रहेका सरकारमा रहेका जुन दल तिनका नेताहरू जो छन् उनीहरूका लागि चाहिँ यति बेलाको समय प्रतिकूल देखिन्छ होइन यस्तो यतिखेर चाहिँ जोसुकै जहाँ भए पनि राज्य संयन्त्र अथवा चाहिँ राज्यारोहणमा भइरहेका जुन कुनै व्यक्तिहरूका लागि राज्यस्थानको देशको राजस्थानको मालिक आठौँमा गएर बसेको र यस वर्षको राजा ग्रह पनि अष्टम स्थानमा गएर बसेको र यही समयमा भोलिबाट शनि मङ्गलको परस्पर दृष्टि हुँदाखेरि चाहिँ अकस्मात अकल्पनीय अशोचनीय कुनै पनि कुराहरू आउन सक्छन् जसले गर्दाखेरि वर्तमान सत्तामा पदासिनहरूलाई अप्ठ्यारो सङ्कटहरू आउन सक्ने हुन्छ सत्तामा नरहेका दल र नेताहरूका सन्दर्भमा चाहिँ के भन्न सकिन्छ यो, यो त अब यस्तो छ अब सत्तामा रहनु र नरहनु भन्दा पनि सत्यनिष्ठा र इमानमा र देशभक्तिमा र जनप्रियहरूका लागि सुवर्ण अवसर हो त्यो भनेको बाइस गते पछाडिको जब बुध र शुक्र नौ भावमा अथवा देशको नौ भावमा अथवा कर्कट राशिमा जोडिन्छन् त्यो पन्ध्र दिनको समय भनेको अत्यन्तै उपयोगी समय हो सच्चा र इमान्दार देशभक्त र धर्म प्रियहरूलाई प्रशस्त ग्रहले बल दिने अवसर हो यिनीहरू के जोडौँ हजुरलाई भने भाग्य एउटा ताउलो हो भाग्य एउटा कुनै एउटा वस्तु हो भने त्यसमा अब ताउलोभित्र आगो पानी अन्न मिलाइसकेपछि त्यो खाद्य बन्ने हो तर हामी भाग्य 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 भन्छौँ हामी त्यति भ्रममा नपरौँ भाग्यले सबै कुरा हुँदैन भाग्यले एउटा सङ्केत गर्छ त्यसपछि त्यहाँ हामीले कर्मले पूर्ति गऱ्यौँ भने त्यसबाट परिणाम निस्किन्छ र यो देशको लागि अत्यन्तै शुभ अवसर हो कि यो वर्षमा यति उपयुक्त अवसर अर्कोचोटि आउँदैन किनभने यहाँ शुक्र बुध राजा मन्त्री दुवै ग्रह भाग्य स्थानमा गएर जाँदाखेरि चाहिँ एउटा समाजमा चाहिँ सत्य निष्ठा र इमानका लागि उभिएकाहरूका सहमति सहकार्य र राष्ट्र हितमा केही कुरा गर्न प्रतिज्ञा सङ्कल्प गरेर अगाडि बढ्नको लागि अत्यन्त शुभ अवसर हो जसले गर्दाखेरि यहाँ दलका भन्दा पनि दलभन्दा बाहिरकाहरूले पनि त्यो शुभ अवसरको शुभ लाभ र आम जनताले र देशले पाउन सक्छ त्यो समयको सदुपयोग गर्नुपर्छ भनेर भन्न सकिन्छ ज्योतिष दृष्टिकोणमा सत्तामा रहेकाहरूका लागि चाहिँ प्रतिकूल यो त बाइस गतेसम्मै रोके हजुर त्यसभन्दा पछाडि त फेरि देशको लागि अनुकूल हुँदाखेरि सत्तामा यति बिचमै कुनै विश्व भीश्च वृक्षको विषारोपण भइसक्यो भने सत्ताका मानिसहरूलाई त्यो दुर्गामी असर पर्न सक्छ त्योभन्दा त्योभन्दा अगाडि हुँदा देशका अहितका काम हुनसक्छन् बाइस गते भित्र हुँदाखेरि भने त्योभन्दा पछाडि जसले जसरी गरे पनि त्यो काम अन्त्यमा परिणाम त देशको हितमा हुन पक्छ त्यो जुन अत्यन्तै यो वर्षको उपयुक्त समय हो देशको हितमा काम गर्नेहरूका लागि बाइस गतेदेखि साउन आठ गतिसम्म अनि अघि म सोधिराखेको थिएँ जस्तो सत्ता बाहिर रहेकाहरूका सन्दर्भमा चाहिँ बाइस गतेसम्मको कस्तो देखिन्छ अनि सत्ता बाहिर रहेको भन्दाखेरि त एउटा व्यक्तिको कुरा भएन अब हामीले दलको कुरा गर्नुपऱ्यो दलको कुरा गर्ने बित्तिकै सबैले चाहिँ ने अगाडिपट्टि नेपाल नै ने जोडेका छन् नेकपा एमाले नेकपा माओवादी नेपाली काङ्ग्रेस अब एउटा रासोपाले चाहिँ अब सायद अगाडिपट्टि न राख राखेको छैन क्या हो उनीहरू दुइटाले चाहिँ जस्तो ज्योतिषीय दृष्टिकोणमा यी पार्टीका नाम गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपा यिनीहरू अघिल्लो अक्षलाई समाखेरि तुला राशि बन्छ नि अब यिनका व्यक्तित्वको कुराहरू गर्ने गर्दाखेरि चाहिँ के छ भने अब नेकपा एमालेको नेतृत्व गर्ने जो वर्तमान पूर्व प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री उहाँको राशिलाई हेर्दाखेरि के छ भने अब चौथा र एकादशीस गएर अष्टम भावमा गएर बसेको अवस्था हो मङ्गल भोलिबाट त्यसले के गर्छ भने अब आफन्त इष्टमित्र अथवा यसरी परिवारलाई हेर्दाखेरि राजनेतालाई हेर्दाखेरि पार्टीभित्रका अत्यन्त निकटतम सहयोगीहरूबाट ठुलो धोका गोपनीयताको भङ्ग हुनेर अना अनावश्यक कुनै कुरामा गएर फस्न सक्ने अवस्था हुन्छ र सोही अवस्था वर्तमान पूर्व प्रधानमन्त्री वर्तमान पार्टी सभापति शेरबहादुर देवबाजीको हो उहाँहरूको सुन्नमा आएसम्म दुवैजनाको मैले प्रत्यक्ष हेर्ने अवसर त पाएको छैन दुवैजनाको चाहिँ मकर राशि भनिएको छ जसअनुसार के छ भने मकर राशिको राज्य सञ्चालन गर्नको लागि मुख्य ग्रहहरू बलियो हुनुपर्ने हुन्छ मङ्गल त्यो दुवैजनाको आठौँमा गएर बस्छ त्यसपछि अर्को चाहिँ के छ भने अब वर्तमान सम्माननीय प्रधानमन्त्री जो पुष्पकमल दाहालको उहाँको पार्टी त त्यही नेकपा माओवादी हो अगाडिपट्टि नेपाल नै हो तर उहाँको राशि सुन्नमा आएछ मिथुन राशि हो मिथुन राशिको लागि समग्रमा हेर्दाखेरि उहाँको राशिकै हिसाबले त त्यो एउटा उपयुक्त समय हुन्छ तृतीय स्थानमा मङ्गल जो द्वितीय स्थानमा बुध र शुक्र तर त्यसो सँगसँगै के छ भने उहाँको अब दशमी श्री योग बनाएको छ उहाँका कुराहरू एकतर्फतिरबाट राम्रो सुनवाईमा जाँदा जाँदै पनि कर्मस्थानमा गुरु गुरुचन्डालय उहाँको लागि पनि त्यो त्यति सहज अवस्था हुँदैन किनभने गुरु गुरुचण्डालय भनेको अलिकति यथास्थितिमा नभएर परिस्थिति विषम बनाइदिने खालको ग्रह चलेको छ अब हामी मुख्यत अब कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री बहुदलीय व्यवस्थामा सशक्त प्रतिपक्ष यसरी हेर्ने भने यो समयमा राजनीतिज्ञहरूलाई भन्दा बढी अप्ठ्यारो पर्न सक्ने अवस्था पनि हो र उहाँहरूले सोझबुझ पुर्याएर राष्ट्रहितमा लाग्नु भएको खण्डमा उहाँहरूलाई यो प्रायित गर्ने अवसर पनि हो र उहाँहरू एउटा चिरकालसम्म आफूलाई अब एकदम प्रभावशाली नेतामा उभ्याउन सक्ने अवस्था पनि हो किनभने ग्रह गोचरले यो आगामी पन्ध्र दिन दुई प्रकारले देशलाई मद्दत गर्यो एउटा त ठुलो कुरा के मद्दत गर्यो भने भाग्य भावमा वर्षको राजा मन्त्री बसे त्यही समयमा दशममा मङ्गल बसे त्यसको सम शुभ पक्ष भयो त्यसैसँग अशुभ पक्ष के भइदियो भने शनि मङ्गलको परस्पर दृष्टि पनि भयो अनि शनि अडैया र शनि बक्र अवस्थामा पनि रह्यो त्यसले गर्दाखेरि के हुन्छ भने उहाँहरूका राम्रा कुराहरू गौण हुने र नराम्रा कुराहरू चाहिँ विस्फोटन भएर अप्ठ्यारोमा पर्ने स्थिति पनि छ र उहाँहरूले इमान्दारितापूर्वक अब मैले काम गर्छु भनेर चाहिँ मनदेखि प्रतिबद्धता जनाएँ भने उहाँहरूलाई चाहिँ आफ्नो एउटा युगान्तकारी व्यक्ति बन्ने अवसर पनि दिन्छ यो ग्रहले अब अप्ठ्यारो स्थितिभित्रको प्रतिकूलताभित्रबाट अनुकूलता निर्माण गर्नलाई सहज हो तर अब प्रतिकूलता र अनुकूलता बनाउने हातमा उहाँहरूको रह्यो ग्रह गोचरले देशलाई भने अब एउटा द्रुत गतिमा अगाडि बढाउनलाई बढाउनलाई कुनै न कुनै खालको बिजारोपण यो पन्ध्र दिन जस्तै बाइसदेखि आठ गते साउनभित्र कुनै न कुनै अवस्था सिर्जना गर्छ भनेर ग्रहको दृष्टिकोणमा भन्न सकिन्छ बाइसदेखि आठ एउटा भयो अर्को भोलिदेखि नै बाइस त्यो चाहिँ पहिले के भने त्यो विषम परिस्थितिको कुरा गरेँ मैले किनभने शनि शनिमङ्गलको दृष्टि र सूर्य र बुध आठौँ भावमा देशको राखिदेखि बसेको अवस्थामा चाहिँ अलिकति अप्ठ्यारो स्थिति भन्ने भयो त्योभन्दा पछाडि अप्ठ्यारो भए पनि विषम परिस्थिति र सम परिस्थिति बढी बलियो र आशा लाग्दो मात्रै नभएर भरपर्दो समय सुरु हुन्छ त्यो पन्ध्र दिन अहिले जो नयाँ नेताहरू छन् नि रवि लामिछाने साने ज्ञानेन्द्र साई लगायतको चर्चा यो अलिक बढी नै हुने गरेको छ यता बालेन शाह सा, हर्क साम्पाङ लगायतको उहाँहरूको चाहिँ यति बेला को कुने कुने हुन त यहाँले व्यक्तिगत उहाँहरूको कुण्डली त्यो हेर्नु भएको छैन होला यद्यपि केबाट कसरी हेर्न मिल्छ उहाँहरूका सन्दर्भमा के भन्न सकिन्छ होइन अब एउटा देशले मैले यहाँसँग पहिले दुई हजार उनासीको सुरुवाती वर्ष आरम्भमै भनेको थिएँ देश यथास्थितिमा रहन्न कुनै न कुनै नयाँ शक्ति उदय हुन्छ भन्ने हाम्रो वार्तालाप भएकै हो र जुन कुरा चाहिँ के भने त्यो ए हर् हर्क साङपाङ जस्ता ज्ञानेन्द्र साई जस्ता रविन्द्र रवि लामिछाने जस्ता व्यक्तिहरू त्यही समयको एउटा चाहिँ नि उपहार अथवा उपज हुनुहुन्छ उहाँहरू अब कुरा के रह्यो भन्दा उहाँहरू व्यक्ति व्यक्तिको कुरा गर्दा अब हर्ष हर्क भन्यो भने उहाँको कर्कट राशि हुन्छ रवि भन्यो भने तुला राशि हुन्छ यहाँले अथवा अरू कसैले मलाई भन्ने थाहा छ रविको धनु राशि भन्दै गरेको मैले मान्थेँ म अब त्यो हिसाबले त धनुराशि यो वर्ष अत्यन्त बलशाली रहन्छ अब ज्ञानेन्द्र साईको कुरा गर्दा कुम्भ राशि यी आदि कुराहरू नाम नामको कुरा भए तर यो कुरा के हो भने ग्रहले देशमा एउटा नयाँ विकल्प खोज्यो त्यो नयाँ विकल्पका एउटा शक्तिशाली पात्रहरू उहाँहरू नै हो उहाँहरूले अब आफूलाई पात्रकै रूपमा भयो भने उहाँहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ अब उहाँहरू पनि यही वातावरणभित्र धुलमिल भइदिनु भयो भने यस्ता खालका परिवेश र प प्रवृत्तिको चाहिँ यो वर्ष ग्रहले अन्त्य गर्छ नया नया र नयाँ सोच नयाँ विचार र नयाँ शक्तिको निर्माण सहित राष्ट्र एउटा चाहिँ नि द्रुत गतिमा अगाडि बढ्ने ग्रह गोचर नेपालको लागि छ भने यस वर्षको ग्रह गोचरले के भन्छ भने विश्व नै एउटा प्रकारको चाहिँ नि धुवीकृत हुने अवस्था हो जस्तो कि हजुरको चाहिँ यो एउटा अहिलेको ग्रह गोचरमा हामी एउटा ठाउँमा राजनीतिलाई सीमित राख्न सक्दैनौँ यो ग्रह गोचरले के भन्छ भने विश्व नै विपरीत ध्रुवमा धुवीकृत हुँदैछ जस्तो आजसम्म पश्चिमाहरूको साम्राज्य संसारमा थियो भने त्यो पश्चिमा साम्राज्य अब पूर्वी एसियातिर रूपान्तरित हुँदैछ हामीले यति एकपटक महाभारतलाई पल्टाएर हेर्ने हो भने अब त्यो समयमा चाहिँ नि यही एसियामा विश्व साम्राज्यवाद थियो जहाँ भीष्मले संसारमा चाहिँ चक्रवर्ती उत्तराधिकारी अथवा चाहिँ नि नायबी राज्यभित्र एउटा इतिहास रचना गर्नुभएको थियो र त्यहाँ त्यो महाभारतको दुखान्त परिवेशमा हामीले अलिकति के एउटा ज्योतिषभन्दा बाहिर के एउटा विज्ञानको अनुसन्धान गर्न सक्छौँ भने त्यो युद्धमा भाग नलिने त्यो युद्धमा डराउनेहरू सायद पलायन हुँदै म्यासीको पुग्यो होला नि र माया समुदायलाई हामीले हेऱ्यौँ भने त्यसको चाहिँ उदय पनि पाँच हजार वर्ष छ त्यो पाँच हजार वर्षलाई हेऱ्यौँ भने त्यहाँको शक्ति रूपान्तरित भएर त्यो कुन क्षेत्रबाट कहाँ पुग्यो त्यो त खोजको विषय भयो त्यो माया समुदायको हामीले पञ्चाङ्गलाई हेऱ्यौँ भने हामी त्यो जान्न सक्दछौँ र पश्चिममा गएर त्यसपछि हामी इटालीको ग्रिकको आदि कुराहरू अलेक्जेन्डरदेखि अनि त्यसपछि आएर यो अब बेलायती साम्राज्य वासमा हामीले हेर्छौँ त्यहाँ पश्चिममा दबदबाको पनि अब पाँच वर्ष पुरा भइसकेको छ अब यी ग्रह गोचरले अब भन्न खोजिराखेको र गर्न खोजिराखेको कुरा चाहिँ के हो भने अब शक्ति यो पूर्वी एसियातिर रूपान्तरित हुँदैछ त्यसलाई त्यसमा ग्रह गोचरको दृष्टिकोण र आध्यात्मिक दृष्टिकोणले चाहिँ के भन्छ त भने अब शिवको अहिलेसम्म विष्णुको राज्य चलेको थियो पश्चिमी राज्यभित्र चाहिँ मायावी राज्य हुन्छ मायावी राज्यमा वैज्ञानिक चमत्कार पनि हुन्छ विष्णु को युग सकेर अब शिवयुग सुरु हुन्छ शिवयुगमा चाहिँ के हुन्छ भने विकृति विसङ्गतिको अन्त्य हुन्छ त्यो अन्त्यको भनेको चाहिँ के छ भने अबको शक्ति भनेको पूर्वीय क्षेत्र रूपान्तरित हुने हो यो अलिक लामै बहस गर्नुपर्छ हामीले तर अहिलेको ग्रहस्थितिले के भन्छ भने सत्यको बीजारोपण गर्छ असत्यलाई निश्चित बनाउँछ यसरी चाहिँ भन्न सकिन्छ अहिले यो सरकार गठन भए यताका महिनाहरू दिनहरू हेर्दाखेरि जस्तो विशेष गरी गृह प्रशासनका तर्फबाट हेर्ने हो भनेदेखि भ्रष्टाचारमा विभिन्न प्रकरणमा सामेल भएको जो आरोप लागेका व्यक्तिहरू धमाधम पक्राउ परिरहेका छन् र केही ठुला नेताहरू पनि समातिन्छन् है भनेर पनि बजार हल्ला छ यसबारे चाहिँ के भन्नुहुन्छ होइन मैले अघि नै भनिहालेँ यसरी भन्दाखेरि नेतृत्वप्रति हाम्रो चाहिँ एउटा आदर सद्भाव र समन्वयलाई हामी किन प्रतिकूल दृष्टिकोणले हेरौँ भनेर हो जुन खालको विकृति विसङ्गति अनि त्यसपछि मानव विरोधी देश विरोधी पराय पोषकहरूलाई ठेकना लाउने नै अवस्था हो ग्रहको अब यो हामीले अहिले ज्योतिष सम्बन्धी कुरा गर्ने बेलामा चाहिँ कोही पनि अपराधी छन् भने फस्ने ग्रह गोचर छ यतिखेर फस्नुहुन्छ उहाँहरू त्यो अपराधीलाई भनेको कुनै एउटा व्यक्तिको कुरा भएन योभन्दा अगाडि को भन्दा अघि पनि मैले भने यति बेला चाहिँ यो विभिन्न आरोपमा सामेल भएका व्यक्तिहरू धमाधम त्यो पक्राउ परिरहेका छन् जस्तो यही नक्कली भुटानी शरणार्थी प्रकरणमा भनौँ हाई प्रोफाइलका केही व्यक्तिहरू समातिए अहिले यो ललिता निवास निवासका प्रकरणमा पनि केही व्यक्तिहरू समातिएका छन् र त्यसमा हाई प्रोफाइलका व्यक्तिहरू समातिन सक्छन् भन्ने यो कुरा छ यो त्यस्तो देखिन्छ समातिन सक्ने या फस् तपाईँलाई फस्न, फस्न सक्ने भन्ने जुन शब्द प्रयोग अब कुरा के रह्यो हजुरको भने अब यही समाजमा बस्दाखेरि म राजनीति धुब धुवीकरण पनि बुझ्छु अब मलाई हजुरले यहाँ अघि नै के बाँधिदिएको छ भन्दा ज्योतिषीय दृष्टिकोणमा के देखिन्छ र के हुन्छ भन्ने यहाँको प्रश्न हो त्यो प्रश्नमा मैले अघि नै के भनिसकेँ भने जस्तो चाहिँ नि देशको भाग्य भावमा यस वर्षको राजा मन्त्री दुवै जानेछन् र वित्तीय र यो अर्थतन्त्रलाई मजबुत बनाउने खालका कुराहरू पनि उठ्छन् त्यसै गरी सुशासनका कुराहरू पनि उठ्छन् र विकृति र विसङ्गतिलाई ठेगान लगाउने समय यही हो बाइस गतेदेखि आठ गतिसम्म र यस यसबिचमा सायद हामीले पहिले कुरा गर्ने बेलामा पनि सायद हजुरसँग या अन्य कुनैसँग कुरा गरियो अब कि धेरै महिहु भन्नेहरू पनि फस्न सक्ने ग्रह गोचर छन् जो अपराधी छन् ती चाहिँ फस्ने कोही फस्छन् कोही फस्नेको सुरुवाती हुन्छन् अब उम्कन सक्दैनन् ज्योतिषीय दृष्टिकोणमा मैले भन्न सक्ने अब यसभित्र अन्य फालका व्यक्तिहरू सम्भावना हुन्छ त्यसमा के बाइसदेखि आठसम्मको बाइसदेखि आठसम्म किनभने जब राज्य अथवा राष्ट्र एकदम चाहिँ नि समृद्ध बन्नको लागि ग्रहले साथ दिन्छ भने त्यो बेला राष्ट्रकोमा राष्ट्रमा अहित काम गर्नेहरू सय वर्ष अगाडि गरेका किन नहुन् र हिजोको दिनमा किन गरेका नहुन् तिनीहरू जसरी पनि फस्छन् अहिले नै झालखान जाने पनि हुनसक्छन् जनताबाट तिरस्कृत हुने सम्भावना त सयमा सय प्रतिशतै त्यो विश्वस्त छ यो वर्ष यो खराब व्यक्तित्वहरूलाई लगभग लगभग गत वर्ष मानिसलाई चेतनशील बनाएर केही व्यक्ति तह आयो यो वर्ष धेरैभन्दा धेरै व्यक्तिहरू तह लाग्छन् अब यो चाहिँ ज्योतिषीय दृष्टिकोणमा के छ भने यो एउटा ठुलो अवसर हो यसको सँगसँगै शनिवक्र हुँदाखेरि अनि विदेशी चलखेल भएर कतै राष्ट्र असफलतातिर त उन्मुख हुँदैन हो बुद्धिजीवीहरू हजुरहरू पत्रकारहरू जस्ता मान्छेले मैले अघि नै भने भाग्य एउटा ताउलो हो ग्रहको एउटा परिस्थिति एउटा अवस्था हो त्यसअनुसारको काम गर्नु नगर्नु हाम्रो का कर्म हो अब यतिखेर बुद्धिजीवी पत्रकारहरू जस्ता एउटा अझ वरिष्ठ पत्रकार विशेष गरेर राम्रोसँग जनताको चासो र गुनासोलाई सुनेर त्यसको व्यवहारिकतालाई देखाउन सक्ने व्यक्तिहरू पनि सचेत हुन सकेको खण्डमा एउटा ऐतिहासिक र सुनौलो अवसर नेपालले प्राप्त गर्छ यो समयमा र सुरुवाती हुन्छ यो समयमा र विश्वलाई नेपाल उदाहरण बन्न सक्ने पनि हुन्छ भने हामी चुक्यौँ भने अत्यन्तै दुःखद घडी पनि यही समयमा आउँछ यो चाहिँ हजुर हामी जसलाई सबैले बुझ्नुपर्ने कुरा हो अहिले कतिपयले यो व्यवस्था परिवर्तनको सङ्घारमा देश पुग्यो भनेर भनिरहेका बने छन् त्यस्तो देखिन्छ होइन अब यसमा त यसैले पुष्टि गर्छ किनभने यथास्थितिमा ग्रहस्थितिले बस्न दिँदैन भनिसकेपछि अब मलाई हजुरले राजनीति तपाईँले सोधिदिएको भएदेखि चाहिँ म यी कारण भनिदिन्थेँ ज्योतिषीय दृष्टिकोणमा अब यथास्थितिमा देश बस्दैन अब देश एउटा द्रुत गतिमा अगाडि बढ्ने खालको वातावरण बन्छ आस्वि तिस गतेभित्र ठुलै परिवर्तन हुने सम्भावना बढी देखिन्छ हुन्छ आजको लागि कुराकानी गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद किनभने हामी जस्तो एउटा देशप्रति चासो राख्ने ज्योतिषप्रति विशेष रुचि राख्नेहरूप्रतिको आफ्ना आफूले जाने बुझेको र ग्रहका दृष्टिकोणले देखेका कुराहरू देश विदेशमा रहनुहुने राष्ट्रभक्तहरूलाई अझै राष्ट्रभक्तिमा अभिप्रेरित गर्ने र राष्ट्रद्रोहीलाई पनि प्रायश्चित गर्ने खालका सन्देशमूलक आफ्ना अनुसन्धान र अध्ययनका विषयहरू राख्ने अवसर दिनुभएकोमा आजको प्रेस र प्रेस सम्पूर्ण परिवार र विशेषत रोहित भण्डारीहरूलाई मेरो धेरै धेरै धन्यवाद र हार्दिक कृतज्ञता सम्पूर्ण दर्शकहरूमा जाँदा जाँदै म के विनम्र अनुरोध गर्छु भने मेरो कसैप्रति कहिल्यै पनि आग्रह पूर्वाग्रह छैन मैले जानेसम्म र बुझेसम्म ग्रहका दृष्टिकोणमा भएका कुराहरू मात्रै यहाँहरू समक्ष राखेको यसरी नै बुझिदिनु हुन अनुरोध गर्दै नमस्कार पनि गर्न चाहन्छु दोलखाको सिङ्गटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल चौबिसै घण्टा आकस्मिक सेवासहित विशेषज्ञ से डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि